गई छ मेरो कहाँ छ भिडियो त्यो अन्त ए त्यो भनेको हाल्नु पऱ्यो नि त्यसो मिस छुकी लेप्चा क्या बना रही हो अभी अब यसमा चाहिँ हाम्रो अनाम लेखीलाई चाहिँ अब के गर्नु मिस अनामको सँग के खोल्नु भएको आनाम खुर्साङ बिजी पैक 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 हुन्छ बेन भाइ हजुर
I'm going to go to the house. Hum aap sone ja rahe hain, so guys, good night.